उच्चै सकारात्मक संस्कारलाई प्रोत्साहन र प्रवर्धन गर्ने ठोस उद्देश्यका साथ ग्रोथ सेलर्सको सिस्टर कन्सर्न कर्पोरेट क्लब नेपालले नेपालको कर्पोरेट सेक्टरमा भएका र भइरहेका राम्रा भन्दा राम्रा गतिविधि प्रक्रिया र योगदानलाई आज सम्मान गर्दैछ। आज ग्रोथ सेलर्स कर्पोरेट क्लब नेपाल र समस्त निजी क्षेत्र कृतज्ञ छ र आफ्नो यही कृतज्ञताको भावलाई समेटेर स्वागत ज्ञापन गर्दछ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूमा, जसले अत्यन्तै व्यस्तताका बावजुद पनि आफ्नो यो अमूल्य र गरिमामय उपस्थितिले हाम्रो यो होस्टेमा हैस्ते प्रदान गरिदिनु भएको छ र यो संस्कारको यो सुरुवाती हाम्रो होस्टेमा आफ्नो हैस्ते थपिदिनु भएको छ। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। लेडिज एन्ड जेन्टलमेन, गेट रेडी टु एम्ब्रेस एक्सलेन्स। एन्ड विथ दिज भेरी वर्ड्स आई हेभ दि प्लेजर अफ इन्भाइटिङ अप अन स्टेज दि चेयरपर्सन अफ दि अवार्ड्स अर्गनाइजिङ कमिटी मिस्टर मोहन ओझा फर द वेलकम स्पिच। Is the HRM Nepal Awards for Corporate Excellence ra the HRM Nepal Award for Distinguished Services 2021 ceremony ka pramukh atithi sammananiya pradhanmantri shri Sherbahadur Deupaji Nepal Udyog Banijya Mahasangh ka adhyaksha shri Shekhar Golcha ji Nepal Udyog Parisangh ka adhyaksha shri Vishnu Kumar Agrawal ji नेपाल चैम्बर अफ कमर्स का अध्यक्ष श्री राजेन्द्र मल्लज्यू एनबीआई का अध्यक्ष श्री कुश कुमार जोशीज्यू विभिन्न व्यापारिक प्रतिष्ठानबाट पाल्नु भएका व्यावसायिक व्यक्तित्वज्यूहरू यस द एचआरएम नेपाल अवार्ड फर कर्पोरेट एक्सिलेन्स र द एचआरएम नेपाल अवार्ड फर डिस्टिङ्विस सर्भिसेस 2021 सेरोमनी अवार्ड्सका माननीय निर्णायक मण्डलज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रबन्ध निर्देशकज्यूहरू कार्यकारी निर्देशकज्यूहरू कार्यकारी प्रमुखज्यूहरू महाप्रबन्धकज्यूहरू तथा सम्पूर्ण उपस्थित मित्रहरू विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सम्पादकज्यूहरू तथा पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन। तीन दशक लामो नेपालको निजी क्षेत्र सङ्घको मेरो सहकार्य मूलत मानव संसाधन विकास मार्फत भइरहेको छ र समग्र निजी क्षेत्रको दिगो विकासलाई म र मेरो संस्थाले प्राथमिकतामा राखेका छौँ। यसै सिलसिलामा व्यावसायिक क्षेत्रमा उल्लेख्य योगदान दिइरहनुभएका सङ्घ संस्था र व्यक्तिहरूको सम्मान र कदर गर्ने प्रयासमा एक अभियन्ताको रूपमा म सदैव अगाडि बढिरहेको छु र विगत डेढ दशकदेखि ग्रोथ सेलर्सको प्रबन्ध निर्देशकको रूपमा र अन्य दुईवटा सिस्टर कन्सर्नको रूपमा म यसमा लागि नै राखेको छु, जुन यहाँहरूलाई अवगत नै छ र सधैँ लाग्ने यहाँहरूबाट मलाई प्रेरणा मिल्नेछ भन्ने म विश्वास पनि लिन चाहन्छु। यसै अन्तर्गत 2008 हामीले संस्था ग्रोथ सेलर स्थापना गरिसकेपछि नेपालको मानव संसाधन विकासको काम गर्दा गर्दै नेपाली निजी क्षेत्रमा उत्कृष्ट काम गर्दै मुलुकको समग्र आर्थिक विकासमा उल्लेखनीय योगदान गर्ने संस्था तथा व्यक्तित्वहरूको सम्मान गरिनुपर्ने आवश्यकता हामीहरूलाई बोध भयो र आजको यस कार्यक्रममा यसैको कडीको रूप हो। सन् 2018 परिकल्पना गरिएको तर विविध कारणले हुन नसकेको यो कार्यक्रमलाई आज हामी सार्थक गर्न गइरहेका छौँ। यसलाई सार्थक बनाउनका लागि हाम्रो अनुरोधलाई स्वीकार गरी अथक प्रयास स्वरूप यहाँसम्म पुर्याउने जुरी मेम्बर्स निर्णायक मण्डलका सदस्यज्यूहरूमा म आभार प्रकट गर्न चाहन्छु। हामी यस्ता कार्यक्रमलाई निरन्तरता दिइरहनेछौँ र यस्ता कार्यक्रमले हामी सबैको मनोबललाई बलियो बनाउनुका साथै समाजमा राम्रो काम गर्नका लागि प्रोत्साहन पनि गर्दछन् भन्ने मान्यता स्थापित गर्नुपर्ने जरुरी देखेका छौँ। यस कार्यक्रमलाई हामीले मात्र नभई विभिन्न क्षेत्रमा लाग्नुभएका सबैको साझा कार्यक्रम बनाउने भविष्यका दिनमा
सबैको साझा कार्यक्रम बनाउने उद्देश्यका साथ अघि बढेको र बनाउने विश्वास दिलाउन चाहन्छु र पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो बहुमूल्य समय प्रदान गरिदिनु भएकोमा व्यक्तिगत रूपमा आयोजकको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट हार्दिक ज्ञापन गर्न चाहन्छु र त्यसै गरी यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने संस्था तथा व्यक्तिहरूमा पनि आभार प्रकट गर्न चाहन्छु। नमस्कार, शुभ दिन, धन्यवाद।